Hello everyone. Hello. It's me, Roshan Ali, and I am a Nepali Muslim. Muslim भन्ने बित्तिकै तपाईँहरूको दिमागमा पाकिस्तान अफगानिस्तान कतार बम सम AK-47 आइसक्यो होला. न डराउनुहोस्, म भनेको एकदम हिंसा रहित मुस्लिम हो. त्यसैले त तपाईँलाई हँसाउन आएको छु, नत्र त बमले उडाइदिइहाल्थेँ नि. न म फर्स्ट बेन्चको लुहाँदे नै हो, न म लास्ट बेन्चको टपर नै हो. टपर फर्स्ट बेन्चमा बस्छन्, तर कस्तो टपर? मार्क्सवाला टपर, दिमागवाला टपर त पछाडि बस्छन् नि, होइन? तर म हो बिच ब्रेन्चको स्टुडेन्ट, मतलब मेरो मार्क्स पनि ठिक ठिकै छ अनि दिमाग पनि ठिक ठिकै छ. त्यही पनि मैले बच्चैदेखि होइन एकदम दिमाग ख्याउने क्वेसन सोध्थेँ के. मलाई अहिले पनि याद छ त्यो कुरा. दुई कक्षामा हुँदा मैले मम्मीलाई सोधेको थिएँ, मम्मी मलाई तपाईँले ब्याउनु भएको कि बुवाले ब्याउनु भएको? मम्मीको कस्तो एकताले भरिएको एन्सर थियो के, बाबु मैले तँलाई ब्याउनुभन्दा 9 महिना पहिले तेरो बाउले तँलाई ब्याएका थिए. म जन्मने प्रोसेस गाउँमा चलिरहेको थियो, तर म सहरको अस्पतालमा जन्मेँ. जन्मिसकेपछि डक्टरले हातमा राखेर अनुहार हेर्ने बित्तिकै यस्तो बच्चा नि हुन्छ, चोर जस्तो अनुहार भएको बच्चा कसरी जन्मिसक्छ? बाउको यसको कोही भन्छ मलाई? बाउलाई खोजिरहेछ, बाउ फेरि छेउमै छन्, बाउलाई पनि रिग्रेट भइसक्यो चोर जस्तो अनुहार भएको छोरा जन्मेछ भनेर, होइन? अनि त्यसपछि हजुर त्यही त मिल्दैन. अनि त्यही भएर त्यस्तै अनुहार भएर होला मलाई बाउले सधैँ एकदम कडा व्यवहार गरे के. तर मेरो मात्र होइन होइन, सबैजनाको बाउहरू एकदम कडक नै हुन्छन् के, हुन्छन् होइन सबैको बाउहरू कडक? मेरो बाउ चाहिँ अरू बाउभन्दा अलिक बढी नै कडक छन् के. रिसको झोकमा 118 चोटि त पान थुक्दिसके मुखमा. त्यही पनि मेरो. तर जसले जे भने पनि होइन, बाउहरू भनेको एकदम कडक नै हुनुपर्छ के. नरम त आमाले रिसले हानेको कुच्चो पनि हुन्छ नि, होइन? ऊ त्यो दाइले चाहिँ तँलाई मेरो बाउले हान्नु, मेरो आमाले हान्नुपर्ने, थाहा पाउँदिस् नरम हुन्छ कि गरम हुन्छ, मुर्दार. यस्तो पाप त सोध्नु भएको छैन नि. तर आजकलका जुन ताजा ताजा आमा बाउहरू हुन्छ नि, ताजा ताजा मतलब भर भर बिहे गरेर भर भर ब्याएकाहरू हुन्छ नि होइन, तिनीहरूले चाहिँ अलिक बढी नै एजुकेटेड भएर होला. मलाई चाहिँ कस्तो कस्तो लाग्छ के, बाउहरू भन्दा नि आमाहरू के भएका, पुरै विदेशी स्टाइल कपी गरिरहेका छन् यार. त्यस्तो खालको स्टाइल भन्न खोजेँ होइन है, फेरि यति धेरै कपी गरिरहेका छन् नि होइन, त्यति कपी त एउटा फोटोकपी मेसिनले आफ्नो जीवनकालमा गरेको हुँदैन के. जिउ बिग्रिन्छ भनेर स्तनपान गराउन छोडिदिइसके बच्चाहरूलाई, ठुलाले त जिउ मिलाइदिन्छन् क्यारे. अब यो बाबुआमाहरूको कुराहरू छोडिदियो होइन, नेपालीको कुरा गरौँ न. बार्गेनिङ गर्न को-कोलाई मनपर्छ यहाँनिर? सबैले गर्छन् होला होइन, नेपाली नै हो सबैजना. यु अल पिपुल्स डु यु नो वाट, नोबडी क्यान डिफिट नेपालीज पिपुल इन द सेक्टर अफ बार्गेनिङ. कसैले पनि सक्दैन, इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन. नेपालीले बार्गेनिङ गर्छन् गर्छन्. एउटा बेस्ट इक्जाम्पल दिन्छु, आमाको पेटतिर बच्चा निकालेको सुन्नुभएको छ? किन निकाल्छ थाहा छ त्यसरी? आमाको ज्यान जान सक्छ, बच्चाको ज्यान जान सक्छ भनेर होइन के. डेलिभरीको टाइममा निकाल्ने डक्टर र निस्कने बच्चा बिच, बिच बिचमा वाला बिच है फेरि. बार्गेनिङमा कुरा नमिलेर हो के, डेलिभरीको टाइममा आमाको पेटभित्रबाट आवाज आउँछ, ओए डक्टर रे कान्ता लिएर आइज. डक्टरले चाहिँ टक्क यसरी लिएर जान्छ होइन, मलाई निकाल्नलाई बाउसँग कति लुटिस? डक्टरले चाहिँ 3500. हावा मुला डक्टर, विदेशतिर फ्रीमा निकाल्दा छ त 3500 लिने, 2500 निकाल्यो भने निकाल, नत्र म निस्किँदै निस्किँदिनँ. डक्टरलाई तनाव, निकालेन भने त इज्जत डाउन हुन्छ होइन, बच्चा फेरि अटेरी नेपाली हो नि. के गर्ने त, यो निस्किने ठाउँबाट निस्किँदैन भाइ, यसलाई पेटचिर निकाल. द्याट इज द मेन रिजन वाइ आमाको पेट चिरिङ. लेट्स टक अबाउट द मस्ट ग्वाचे लजिक अफ इडिबी. भर्नु भएको छ कसैले? नभर्नुहोस् के, तपाईँ हामी जस्तो हेर्दै करोडौँमा खेल्न पर्दैन. करोड त भने, करोड त भने, करोड भने कति हो? पर्दै पर्दैन के, भैँसी बोक्ने ट्रक ड्राइभरलाई परिरहेको हुन्छ, चटपटेवालाको जेठीबुढीको कान्छो साललाई परिरहेको हुन्छ, आए हजुर कता 100 रुपियाँको माल यता भन्ने दाजुलाई परिरहेको हुन्छ, हामीलाई पर्दैन. अनि यही तिनजनामध्ये एकजनालाई इडिबी परेछ. अब यो महाशयलाई अनलाइन टिकट बुक हुन्छ भन्ने थाहा छैन, गएछ एयरपोर्ट बुढीलाई लिएर, किन नलगोस्
जहिले 5,000 को सामान 2,000 में लिएर आउँथे अनि त्यहाँ पनि केही चीज गरेर घटाउँछ कि दुबैजना गएछन् अनि त्यहाँ गएर ए भाई अमेरिका को टिकट को प्राइस कति अनि उताबाट चाहिँ सर नेपालबाट यूएसए को लागि टिकट को प्राइस यस्तो यस्तो छ भने चाहिँ हैन ए भाई ए हामी के खानी जाने मान्छे जस्तो लाग्यो अमेरिका को भन्न के यूएसए को भनेर अनि उनले चाहिँ सर सॉरी सर यूएसए र अमेरिका भन्नु एउटै कन्ट्री हो भने चाहिँ ओ भाई को आइक्यू राम्रो रहेछ टिकट को प्राइस यस्तै 80-90,000 कति रहेछ हैन अनि बुढीले चाहिँ अगाडि बार्गेनिङ गर्दै थिए बुढाले चाहिँ पछाडीबाट ए बुढी यहाँबाट गएको जस्तो गरौँ न यिनीहरूले आफै बोलाइहाल्छ नि अरे के युएसए को टिकट बुक गर्न गएको छ बेउरा चाहिँ कपडा किन्न गएको देखाइरहेको छ नेपाली हो नि हैन म पनि बार्गेनिङ गरेर किचकिच गरेर जन्मेर होला हैन मैले बच्चै देखि छु गा पाइन कुकुर जस्तो रोए क्या बच्चै देखि छु गा पाइन सानोमा मम्मीले घिसार्दै लतार्दै उचाल्दै थितार्दै होइन दुस्नु पिर्दै विद्यालयसम्म पुर्याइदिनुहुन्थ्यो अनि फेरि विद्यालयका गुरुबा गुरुआमाले होइन धोबी पिटेर घरसम्म पुर्याइदिनुहुन्थ्यो क्या यसरी नै मेरो बाल्यकाल बित्यो अनि 19 वर्षको उमेरमा पनि दुई दिनसम्म आमा बाउको अगाडि भात नखाइकन मोबाइल किन्ने संसारको पहिलो व्यक्ति पनि म नै होला तपाईँहरू हुनुहुन्छ भने नि कमेन्ट गरिदिनुहोस् होइन त्यसपछि मोबाइल पाइयो अनि जसरी होइन बार्गेनिङ नगरिकन कुनै सामान किनेको मजा आउँदैन नि त्यसरी नै छिमेकीको वाइफाई युज नगरिकन युट्युब चलाउन मजा आउँदैन के हो कि होइन मलाई पनि मजा लिनु थियो होइन अनि छिमेकीको फेरि वाइफाई रहेछ छिमेकीकोमा गएँ वाइफाईको नाम फेरि सूर्य थैली खुवाइराखेको रहेछ अब म अनि के भन्छ भन्दाखेरि पासवर्ड के हो भनेर माग्दाखेरि अब त्यसको एन्सर चाहिँ हो त्यही हो भन्छ अब मलाई के त सूर्य थैली कहाँ छ मसँग छ भनेको अब छालाको थैलो मात्र हो गलत नसम्झिनु घरमा छ बाघको छालाको थैलो हजुरबाको पालादेखिको अनि त्यसरी बल्ल बल्ल पैसा दिएर पासवर्ड मायो त्यसपछि मलाई युट्युबको एकदम लत लाग्यो युट्युबमा फेरि कस्तो कस्तो कुरा ट्रेन्डिङमा आउँछ त्यो त तपाईँलाई थाहै छ होइन आजभन्दा 2-3 महिना पहिले अनुहारमा दाढी पनि नआएको मभन्दा कान्छो उमेरको भाइले भविष्यवाणी गरेर आएको रहेछ त्यो कुरा ट्रेन्डिङमा आएको रहेछ कुनै के छेत्री नाम थियो होइन मलाई थाहा भएन ठ्याक्कै अर्जुन छेत्रीको के थियो अनि त्यसको अलिअलि कुरा त मिल्यो पनि क्यारे तर मलाई एउटा कुरा चाहिँ लास्ट हावा लाग्यो के भन्छ होला तपाईँले तपाईँको मान्छेले भगवान् देख्दैन बाटोमा भेट्दैन तर मैले देखेको छु नि मैले बुझेको छु नि भन्छ भगवान् देख्छ अरे हामीले त किचकन्डी बाहेक केही पनि देख्दैन त्यही पनि सर्लक्क सेतो सारी लगाएको यहाँ यहाँसम्म कपाल भएको गीत गाउँदै हिँडेको गीत पनि फेरि उधुरेको चोली छ है त्यही पनि लाइन्छ जब कि त्यसले सेतो सारी लागेछ त्यस्तो छ होइन यदि तपाईँले होइन एकदम पुण्य गरेर एकदम राम्रो काम गरेर मर्नुहुन्छ भने स्वर्गमा तपाईँले पाउने भनेको त्यही किचकन्डी मात्र हो यदि तपाईँले बार्गेन नगरिकन मर्नुहुन्छ भने तपाईँले पाउने भनेको किचकन्डी मात्र हो त्यसैले बार्गेनिङ गरौँ सेयर गरिदिनु सब्सक्राइब गरिदिनु राम्रो राम्रो कमेन्ट गरिदिनु थ्याङ्क यू द्याट्स माई टाइम